First Network हेर्नका लागि नमस्ते सम्पूर्ण देश विदेशमा रहेर चाहिँ First Network हेर्न भएको सम्पूर्ण श्रोता दर्शकहरुमा चाहिँ म रिसमान श्रेष्ठ बोल्दै रहेको चाहिँ नमस्ते र खास के भएको थियो भने हामी चाहिँ यहाँबाट चाहिँ तिहार को लागि एउटा सांस्कृतिक कार्यक्रम को लागि चाहिँ हामी पाँच जना कलाकारहरु म गायिका पूर्णकला विषी त्यस्तै गरी डान्सर रीना थापा गायक जयदेव कोटा त्यस्तै गरी लोकेन्द्र साई हामी पाँच जनाको टिम चाहिँ मलेशिया को एउटा कार्यक्रमको लागि गइरहेथ्यौ हैन र यहाँबाट हामी चाहिँ एकदम नर्मल तरिकाले गयौं त्यसपछि तपाईको जुन मलेशिया पुगेपछि त्यहाँ चाहिँ इमिग्रेसनमा चाहिँ हामी लाइनमा बस्यौं त्यसपछि म नै अगाडि थिए हैन गएर चाहिँ पासपोर्ट देखाएँ त्यसपछि के को लागि भन्नुभयो अब हाम्रो चाहिँ भिजिट थियो हैन अनि त्यसपछि हामी चाहिँ भिजिट को लागि हो भने मैले त्यसपछि एक्लै हो भने हैन हामीसँग साथीहरु हुनुहुन्छ अनि मैले पछाडी पाँच जना मान्छेलाई देखाएँ हैन त्यसपछि उताबाट लोकेन जानुभयो त्यसपछि हामी दुई जना भयौं अनि तपाईहरुको कुनै स्पोन्सर केही छ लेटरहरु भन्नुभयो त्यसपछि मैले छ भन्ने देखाएँ त्यसपछि उहाँहरुले चाहिँ ल एकछिन आउनुस् भनेर उता एउटा कोठामा लानुभयो पाँचै जनालाई त्यसपछि त्यहाँ गएर के गर्नुभयो के दारेता उता हेर्नुभयो हाम्रो स्पोन्सर हेर्नुभयो के हेर्नुभयो त्यसपछि हामीलाई धेरै बेर त्यहाँ राखियो भनौं न अनि त्यसपछि फेरि कुनामा लगियो त्यहाँ उठाए के गर्यो त्यसपछि हुँदा हुँदै ल मेरो पछि आउनुस् भनेर फेरि आको रुममा लिएर गयो हामीलाई हैन त्यहाँ गएपछि मोबाइल अफ गर्नुस् भन्यो अनि मोबाइल अफ गरेपछि ब्यागहरु सबै निकाल्न लाए हामीसँग अनि सबै हामीलाई चेक गर्यो सबै अब खल्टीमा के छ के ताउता पर्सहरु सानो ब्यागहरु सबै हामीसँग चाहिँ हामीबाट चाहिँ त्यसलाई चाहिँ निकालियो हैन हामी एकदमै मात्र हामीसँग पैसाहरु छ भने पैसाहरु थियो नेपाली पैसाहरु के अब डलरहरु अलिकति हैन त्यो मात्रै थियो त्यसपछि ल फेरि अर्को कोठामा भने फेरि अर्को कोठामा लग्यो त्यहाँ जाँदा चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ बस्नुस् भन्यो बसेपछि एक जना गरेर चाहिँ नाम बोलाइयो गएपछि 100 डलर चाहियो भन्नुभयो त्यसपछि हामीले 100 डलर तिरे सुरुमा त्यसबाट चाहिँ हामीलाई चाहिँ त्यहाँ चाहिँ डलर तिरेपछि एकासी हामीले चाहिँ तीन चारवटा पोका भएको ओरियो बिस्कुट हैन अनि सानो टुथपेस्ट र मन्जन र ब्रश दियो हैन त्यसपछि चाहिँ लाग्यो कि हामीले ला अब हामी चाहिँ एक हिसाबले समातिएछौं पुलिसको निगरानीमा छौं भन्ने हामीलाई चाहिँ प्रुफ भयो अब त्यहाँबाट चाहिँ हामी उता जान्नौ होला भन्ने अब 100% भएन किनभने त्यहाँनेर चाहिँ ब्रश दिइसकेपछि भोलिसम्म बस भन्ने त्यसले अर्थ लाग्थ्यो हैन त्यसपछि हामी एकदम सरप्राइज भयो पाँचै जना ला अब के भयो एकदम मुखामुख हैन अब के गर्ने भन्ने तिर लाग्यो त्यसपछि त्यहाँबाट फेरि त्यो ब्रश र के भन्छ मन्जनहरु लिएर चाहिँ हामीलाई एउटा पानी पनि दिएको थियो फेरि भित्र आइज भन्यो फेरि अर्को रुममा गएपछि त्यहाँ गएर जुत्ता खोल भन्यो त्यसपछि जुत्ता खोलेपछि ब्यागहरु सबै त्यहाँ राख्न लाए सानसानो ब्यागहरु पनि त्यसपछि ल्याएर चाहिँ एउटा ढोका खोलेर ल अब यता जाऊ भनेर लाएपछि हामी चाहिँ भित्र पस्यौं हामी तीन जना केटाहरु एकपटि पस्यौं दुई जना केटीहरु आफ्नो रुममा पसे तर भित्र पस्दाखेरि अब यस्तो थियो कि अवस्था हैन अब ठ्याक्कै भन्नुर्दा जेल हैन तर त्यसलाई चाहिँ होल्डिङ के रुम लेखिरा थियो तै पनि लगभग हामीले जेलकै महसुस गर्यौं हैन किनभने हामी चाहिँ यहाँदेखि चाहिँ एउटा प्रोग्राम लिएर चाहिँ मलेशिया जाँदै थियौं विदेशमा जाँदै थियौं त्यहाँ चाहिँ एकासी त्यसरी चाहिँ हामीलाई चाहिँ प्रहरीले एरेस्ट गरेर चाहिँ हामीलाई चाहिँ त्यसरी एउटा रुममा लिएर गएर रुम यस्तो थियो कि 8-10 वटा छेउछाउमा के भन्छ सोफाहरु थिए र त्यहाँनेर चाहिँ कार्पेट ओछ्याएको थियो अरु केही पनि थिएन हामी पस्दाखेरि त्यहाँ त्यस्तै 80-90 जना मान्छेहरु त्यतिकै भुइँमा भक्रन्त सुतिरहेका थिए हैन त्यसपछि भित्र पसेपछि अत्यन्तै पीडा भयो हैन हामी यहाँदेखि कार्यक्रम गर्न गएको मान्छे अचानक त्यसरी समातिएर त्यहाँ यसरी बस्दाखेरि एकदमै पीडा भयो हैन त्यहाँनेर अब भनौं न हामी रोयौं हैन आँसु नै आयो त्यहाँको अवस्था देखेर त्यसपछि 7-8 घण्टामा चाहिँ त्यो हामीले तिरेको पैसाबाट चाहिँ खानेकुरा ल्याइन्दो रहेछ जस्तो तपाईको अनि खानेकुरा ल्याइँदाखेरि यस्तो भयो कि केही पनि थिएन त्यहाँभित्र पानी पनि थिएन हैन खाली उता टोयलेटमा पानी थियो त्यो पानी खान सम्भव थिएन अनि एक बोतल पानी दिएको त्यसले पनि अब कतिन्जेल खान्छ हैन अनि जब खानेकुरा ल्याएपछि मान्छेहरुको एकदमै हैन गरेर मान्छेहरु धेरै जस्तै इन्डिया इन्डोनेसिया थाइल्यान्ड भियतनाम दुनिया इजिप्ट कहाँको मान्छे भेट्यो हामीले त्यहाँनेर हैन जब खानेकुरा ल्याएपछि ल अब खाना पाइन्छ भन्ने टाइपको हुन्छ नि एउटा हामी पनि त्यही अवस्थामा पुग्यौं र बेला-बेला उनीहरुले चाहिँ जस्तो रिटर्न टिकट उनीहरुले त्यहाँ पे गरेपछि फेरि रिटर्न टिकट गर्दिनु हुन्छ हैन तिनीहरुले नै चेन्ज गरेर फ्लाइटहरु चेन्ज गरेर र त्यो बेलामा चाहिँ ढोकामा आएर चाहिँ मान्छेको नाम बोलाउँथ्यो त्यो पासपोर्ट लिएर आएर जब मान्छे ढोकामा आउँछ त्यसपछि यस्तो आश लाग्ने कि हामीलाई मरिचमान श्रेष्ठ नेपाल भन्छ कि भन्ने जस्तो जयदेव कोटा या त लोकेन्द्र साई केही भन्छ कि हाम्रो नाम भन्छ कि पूर्णकला बिसी रिना थापा भन्छ कि भन्ने अत्यन्तै हामीलाई एउटा आश हुन्थ्यो अनि सबैजना एकदमै कान ठाठाडा पर्थ्यो तर त्यो गएको दिन आएन हाम्रो नाम त्यसपछि भोलिपल्ट पनि आएन हैन अब एकदमै टेन्सनमा थियो कति दिन राख्ने हो हामीलाई थाहा पनि थिएन हामीसँग मोबाइल पनि थिएन हाम्रो उतापट्टि अर्गनाइजरहरु अत्यन्तै टेन्सनमा हुनुहुन्थ्यो होला त्यो भन्दा पनि अर्गनाइजरहरुले हाम्रो नाममा चाहिँ धेरैवटा टिकट बेचिसकेको भन्ने हामीलाई एउटा खबर आएको थियो र त्यो विषयमा चाहिँ जस्तो पब्लिकहरुले जुन हाम्रो दर्शक श्रोताहरुले खोइ अब कलाकार आएन भनेर हाम्रो अर्गनाइजरलाई चाहिँ कराउनु भयो होला त्यनीले पनि कति समस्या भयो होला र यहाँबाट के भन्न चाहन्छु भने हामी आएको थियौं मलेशिया आएको थियौं पाँच जनाको ग्रुप आएको थियौं र विशेष कारणवश हामीलाई चाहिँ मलेशिया छिर्न दिएन त्यही लगभग 34-35-36 घण्टा हामी चाहिँ त्यो एउटा जेल भनौं न जेलै भन्छु म चाहिँ किनभने त्यहाँ बाहिर केही पनि देखिन्थेन खाली त्यही भित्र घुमिन्थ्यो हामी हैन त्यो कारणले गर्दा त्यसलाई मैले जेल नै भन्छु त्यहाँ बसियो र त्यसपछि भोलि गएको दिनमा केही पनि भएन त्यसपछि राति खाना 8 बजे भन्दा हामी पछि पुगिसकेका थियौं त्यसकारणले गर्दा त्यो दिन खाना खाइएन हामीले अनि भोलिपल्ट एकैचोटी बिहान 8 बजे ब्रेकफास्ट जस्तो एउटा बिरानी टाइपको के एउटा खाना ल्याइदियो हैन त्यति साह्रो मिठो पनि थिएन त्यो अलिअलि खाइयो त्यसपछि हुँदै थियो 81 बेलकी पख हामीलाई बोलाइयो हाम्रो नाम लिएर चाहिँ नेपाली भनेपछि अनि तपाईको हामीलाई बाहिर बोलाएपछि अनि त्यहाँ गएर हामीले पैसा पे गर्यौं त्यसपछि अब तपाईहरुको चाहिँ फ्लाइट चाहिँ भोलि हुन्छ भनेपछि अनि त्यहाँनेर चाहिँ हामीले के भन्यौं हामी नेपालको यस्तो मान्छे हो हामी चाहिँ कलाकार हौं हामी चाहिँ यसरी आको भनेपछि उनीहरुले हामीलाई के छ दिमागको प्रुफ भनेपछि हामीले युट्युबमा चाहिँ हाम्रो चाहिँ शोहरु देखाइदियौं त्यसपछि चाहिँ उनीहरु अलि पोजिटिभ भयो हामीसँग हैन ला हामीले त कलाकारले पो थुनिरा छौं जस्तो टाइपको उनीहरुलाई अलिकति गिल्टी फिल भयो होला जस्तो लाग्छ मलाई किनभने हामीलाई भोलिपल्ट हामीलाई यता प्लेनसम्म पुर्याउन आउँदा पनि एकदमै सरी हामीले अलिकति मिस्टेक गर्यौं तर तपाईहरुले पनि सुरुमै उता अफिसमा जाँदाखेरि नै हामी चाहिँ यस्तो मान्छे भन्दिनु भएकै अझै बेटर हुन्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो त्यहाँ हैन तर हामीलाई सोधेन त को होस् भनेर के पनि सोधेन हैन खाली 81 एकदमै एक्सिडेन्टली एकपछि अर्को भएर हामीलाई एकैचोटी हामी त्यो जुन जेल जस्तो भित्र हामी बस्न पुग्यौं हैन र त्यहाँ बस्दाको क्षणहरु अहिले मलाई सम्झिदा अत्यन्तै पीडा हुन्छ हैन किनभने हामी एउटा नेपालमा हुर्केको मान्छे अहिलेसम्म त्यस्तो ठाउँमा पुगेकै थिएन हैन खाली प्रोग्रामको लागि म विदेश गएको थिएँ धेरैवटा देश गएँ म 12-15 वटा देश पुगेँ प्रोग्रामको लागि नेपाली दाजुभाइहरुले चाहिँ एकदम माया गरेर बोलाउनुहुन्छ को जाने गइन्छ तर यसरी हामी 81 पुलिसको फन्दामा पर्दाखेरि हामी एकदम सरप्राइज भयौं हैन अब कहाँबाट कसरी केही पनि हामीसँग कुनै पनि कन्ट्र्याक्ट गर्ने कुनै पनि मेसोमेलै थिएन हामीसँग हैन त्यसकारणले गर्दा अब यहाँनिर मैले के भन्न चाहे भने हाम्रो चाहिँ अर्गनाइजरहरु हुनुहुन्छ दर्शकहरु हुनुहुन्छ उहाँहरुले चाहिँ तैले चाहिँ कलाकार ल्याइनस् भनेर अर्गनाइजरलाई पनि टेन्सन भइरा होला त्यो बिल्कुलै हैन हामी पनि आका हौं र विशेष कारणवश हामीलाई त्यहाँ समातियो हामीलाई त्यहाँबाट रिटर्न गराइयो हामीलाई 2 दिनसम्म त्यहाँ जेलमा जस्तो जेल जस्तै भन्नु म त जेल हैन होला तर जेल नै लाग्यो मलाई हैन त्यहाँ राखियो त्यसकारणले गर्दाखेरि त्यो पनि हजुरले बुझिदिनु हुन्छ भन्ने हामीलाई म चाहिँ आशा लिएको छु र यहाँ नेपाल आउँदाखेरि हामीसँग पासपोर्ट थिएन हाम्रो पासपोर्ट चाहिँ जुन एयरलाइन्सकै मान्छेहरुसँग थियो र यहाँ आएर त्यो पासपोर्ट सँगै एउटा चाहिँ कागज हुँदो रहेछ त्यसमा तीनवटा चाहिँ रिजनहरु के कारणले यिनीहरु चाहिँ समातियो भनेर त टिक लाग्नु हुँदो रहेछ तर हाम्रोमा कुनै पनि रिजन थिएन यहाँ भन्नुहुन्थ्यो एयरपोर्टमा चाहिँ तपाईको कुनै पनि रिजन नै लेखेकै छैन भन्नुहुन्थ्यो त्यसकारणले गर्दा बिना कारण हामीलाई चाहिँ त्यसरी एउटा हुन्छ नि प्रोग्राममा गएको मान्छेलाई त्यसरी रिटर्न गरियो र यसबाट चाहिँ मलेसियामा रहनुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई चाहिँ हामी भेट्ने आशाले गएको थियौं र त्यो भेट्न पाइएन र प्रोग्राम अर्गनाइजर हाम्रो जो टिम हुनुहुन्छ उहाँहरुलाई पनि अत्यन्तै टेन्सन भइराछ भन्ने हामीले सुनिरहेका छौं त्यसमा चाहिँ त्यो पनि हाम्रो दर्शकहरुले बुझिदिनु हुन्छ भन्ने मैले आशा लिएको छु र पछि कुनै दिन फेरि भेट हुनेछ फर्स्ट नेटवर्क हेर्नकै लागि